आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम कर्पोरेट टकको आजको श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तुता अनिस्मा बस्नेत। दर्शकबिन कार्यक्रम कर्पोरेट टकको आजको श्रृङ्खलामा हामी समग्र देशको आर्थिक विकास, कृषि क्षेत्र लगायतका विषयमा, त्यस्तै विकास निर्माण लगायतका विषयमा केन्द्रित रहेर छलफल गर्ने कोसिस गर्नेछौँ। त्यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ कर्णाली प्रदेश योजना आयोगका निवर्तमान उपाध्यक्ष डाक्टर सर्वराज खड्काज्यू। आउनुहोस् उहाँलाई कार्यक्रम कर्पोरेट टकको आजको श्रृङ्खलामा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम। हजुर, धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ? सन्चै छु। आजभोलि यहाँको व्यस्तता केमा छ? होइन, आजभोलि त अलिकति आराम गरिरहेको जस्तो अवस्था छ, तर त्यही अध्ययन अनुसन्धानका कामहरूमा लागिरहेको छु। 2-3 महिना भयो अब नियमित जबबाट यता आएको, रिलिभ भएको भनौँ न। सबैभन्दा पहिला चाहिँ यतिखेर विश्व नै कोभिड-19 को महामारीको एउटा स्थितिलाई सामना गरिरहेको अवस्था छ। हामी कहाँ पनि लगभग 2.5 वर्ष हुन लागिसक्यो कोभिडको प्रत्यक्ष असर परेको, होइन? एउटा अर्थविदको आँखाले हेर्दा चाहिँ यो कोभिडले पारेको नकारात्मक असरबाट जान चाहे कोभिडले समग्र आर्थिक क्षेत्रमा पारेको नकारात्मक असरलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? कोभिड अब नेपालमा मात्र होइन कि संसारमै यसले हलचल ल्याइदिएको अवस्था छ। यसले स्वास्थ्य क्षेत्रमा त ठुलो प्रभाव पार्यो, नकारात्मक प्रभाव, साथसाथै आर्थिक र सामाजिक क्षेत्रमा पनि चाहिँ नि त्यत्तिकै प्रभाव पारेको अवस्था हो। भलै नेपालको अर्थतन्त्र त्यति ठुलो नभएको हुँदा र हामी अलि बढी स्वावलम्बी भएको हिसाबले चाहिँ जसरी अरू देशहरू, पश्चिमा देशहरूमा जस्तो प्रभाव पर्यो अर्थतन्त्रमा, त्यति ठुलो असर यहाँ नपरे पनि तर यहाँको चाहिँ नि उद्योग धन्दा, कल कारखाना, होटल व्यवसाय, पर्यटन व्यवसाय लगायत कृषि क्षेत्रमा पनि यसको प्रभाव पर्न गयो र त्यसको प्रभावका कारणले गर्दा अहिले आर्थिक मन्दी अथवा चाहिँ अहिले हाम्रो विकासको गति जुन हिसाबले अगाडि बढ्छ भनेर सोच बनाइएको थियो र योजनाहरू तर्जुमा गरिएको थियो, त्यो अनुसार चाहिँ अगाडि बढेको देखिँदैन र यसले चाहिँ नि निकै ठुलो अन्योलता सिर्जना गरेको छ। र हामी सुन्दैछौँ कि ठुला होटेलहरू पनि चाहिँ अहिले बन्द हुने अवस्थामा पुगेका छन् कोभिडका कारणले गर्दा। अहिले पनि चाहिँ नि अर्को कस्तो किसिमको चाहिँ नि प्रभाव पर्ने हो, अर्को किसिमको भ्यारिएन्ट आउँदाखेरि कोभिडको भन्नेमा चाहिँ नि मान्छेहरू चाहिँ नि बढी सशङ्कित भएको देखिन्छ। र त्यसो गर्नाले समग्र रूपमा हेर्ने हो भने अब अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ जुन किसिमको प्रभाव पर्यो त्यसको असर पनि नेपालमा त नपर्ने कुरै छैन। मैले चाहिँ तुलनात्मक रूपमा अलिक कम परेको भनेको मात्रै हो, तर पनि के भने हाम्रो पनि चाहिँ जीवनयापनमा, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा यसको चाहिँ ठुलो प्रभाव परेको छ। जस्तो यो कोभिडको नकारात्मक प्रभाव विश्व जगतलाई नै पर्यो, होइन? कोभिडको नकारात्मक प्रभाव मात्र पर्यो कि यसको केही सकारात्मक प्रभाव पनि देखियो? यहाँ के भन्नुहुन्छ? यो दुईटा कुरो छ। अब यसलाई चाहिँ सकारात्मक पनि चाहिँ यसले के असर पारेको छ भन्ने चाहिँ छ। नकारात्मक धेरै भयो, तत्कालै परिहाल्यो। सकारात्मक भनेको चाहिँ नि एउटा दुईटा कुराहरू, जस्तो हामीलाई चाहिँ के पाठ सिकायो भने हामी चाहिँ नि स्वावलम्बी हुनुपर्दो रहेछ है। हामी अरूमा भर पऱ्यौँ भने, अन्तको उत्पादनमा, अन्तको चाहिँ नि आर्थिक उसमा चाहिँ नि भर परियो भने हामी पनि चाहिँ कोल्याप्स हुने सम्भावना हुँदो रहेछ भन्ने एउटा पाठ सिकायो। त्यसैले हामी चाहिँ नि आत्मनिर्भर, स्वावलम्बी हुनुपर्छ भन्ने एउटा त्यो पाठ सिकाएको छ। अर्को चाहिँ हाम्रो स्वास्थ्य क्षेत्र जुन छ त्यो स्वास्थ्य क्षेत्रलाई चाहिँ नि मजबुत बनाउनु पर्दो रहेछ, सबलीकरण गर्नुपर्ने रहेछ र त्यसैको कोभिडलाई रेस्पोन्ड गर्ने, सम्बोधन गर्ने सिलसिलामा नेपाल सरकारले पनि विभिन्न पालिकाहरूमा, स्थानीय तहको चाहिँ नि जिल्लामा अथवा चाहिँ नि हस्पिटलहरूमा कोभिडलाई रेस्पोन्ड गर्ने सिलसिलामा जुन इन्फ्रास्ट्रक्चरहरू, पूर्वाधारहरूको विकास गर्यो, त्यो चाहिँ कोभिडको सम्बोधन मात्रै होइन कि अरू रोगलाई पनि चाहिँ नि उपचारका लागि चाहिँ प्रयोग गर्न सकिने अवस्थाहरू छ। त्यसैले यो दुईटा साह्रै राम्रो कुराहरू चाहिँ सिकाएको छ। तर नकारात्मक प्रभाव बढी भएको हुनाले यो सकारात्मक चाहिँ हुँदाहुँदै पनि अब यसलाई चाहिँ नि अब कोभिडले राम्रै गर्यो भन्ने त्यो कुराहरू चाहिँ गर्नलाई अलिक गाह्रो छ। अब अलिकति यहाँ योजना आयोगको उपाध्यक्ष हुनुभएको छ कर्णाली प्रदेशको, होइन? निवर्तमान अहिले एउटा योजना आयोगमा बसेर काम गरिराख्दा हामी कहाँ यो कोभिडलाई एकैछिन छोड्ने हो भने विकास निर्माणको गति कस्तो थियो, कसरी हामी अगाडि बढिरहेको थियौँ? अब कस्तो भयो भने यो विगत 2 वर्षमा खास गरिकन अब यो कोभिडले त अब त्यसलाई चाहिँ नि प्रभाव पार्यो नै।
तर अब सामान्य अवस्थामा पनि एउटा त के भयो भने नेपालमा सङ्घीय संरचनाको सरकार चाहिने जुन यो नयाँ चाहिने संरचना छ र यो नयाँ संरचना भएको हिसाबले यसलाई जसरी व्यवस्थित गरेर अगाडि बढ्नुपर्ने चाहिँ आवश्यकता थियो त्यो अनुसार चाहिँ कता कता व्यवस्थित गर्न सकिएन कि भन्ने हामीलाई खास गरी मलाई योजना आयोगमा बसेर काम गर्दाखेरिमा त्यो लाग्यो। पहिला चाहिँ नि केन्द्रीय स्तरको सरकार र चाहिँ स्थानीय सरकारहरू त आफ्नो ठाउँमा थिए, तर प्रदेश सरकार चाहिँ नि हाम्रो लागि एकदमै नयाँ थियो र भलै संविधानले तिनै तहका सरकारहरूको भूमिकाहरू अथवा चाहिँ नि काम कर्तव्यको बारेमा चाहिँ नि स्पष्ट पारेको छ। तर पनि चाहिँ नि के भयो भने प्रदेश सरकारलाई के कस्ता किसिमका अधिकारहरू उनीहरूले चाहिँ कार्यान्वयन गर्न सक्ने अथवा चाहिँ उपभोग गर्न सक्ने र कस्ता किसिमका चाहिँ अधिकारहरू स्थानीय सरकारले चाहिँ उपभोग गर्न सक्ने कार्यान्वयन गर्न सक्ने र कुन चाहिँ सङ्घले चाहिँ राख्नुपर्छ भन्नेमा अहिलेसम्म पनि चाहिँ केही चाहिँ नि दुविधाहरू देखिन्छ। त्यसो भएको हुनाले एउटा त त्यो भयो संयोजनको कोअर्डिनेसनको चाहिँ नि कता कता अभाव देखिन्छ। अर्कोतिर चाहिँ नि कस्तो छ भने हाम्रो प्लानिङ सिस्टम पहिला अलिकति चाहिँ नि बटम अप एप्रोचबाट तलदेखि माथिसम्म चाहिँ नि जनताका आवश्यकताहरू त्यहाँ चाहिँ अध्ययन अनुसन्धान गरेर आएका चाहिँ नयाँ इस्यु नयाँ मुद्दाहरूलाई चाहिँ कसरी सम्बोधन गर्न भन्ने किसिमको चाहिँ नि एउटा परिपाटीको चाहिँ नि सुरुवात गरिएको थियो। अहिले आएर चाहिँ नि तपाईँको त्योभन्दा फरक किसिमले जनताका आवश्यकताभन्दा पनि नेताहरूका चाहनाका आधारमा कतिपय चाहिँ नि विकास निर्माणका कामहरू अगाडि बढाउनुपर्छ भन्ने किसिमको चाहिँ सोचाइ हाबी भएको छ र त्यसले गर्दाखेरिमा चाहिँ योजनाबद्ध विकास उहाँहरू भन्नुहुन्छ गफ गर्दाखेरिमा सरकारमा रहेका र चाहिँ नरहेका नेताहरूले पनि गफ गर्दाखेरिमा कुराकानी गर्दाखेरिमा योजनाबद्ध विकास हुनुपर्छ भन्नुहुन्छ। तर कामको सिलसिलामा तपाईँको के छ भने त्यो नभइकन एउटा चाहिँ नि चिटको भरमा विकास गर्नुपर्ने हैन अथवा चाहिँ नि कसैले कहीँ केही कुराहरू एउटा यस्तो गरिदिए हुन्थ्यो भन्ने चाहिँ लहरको आधारमा चाहिँ विकास गर्ने र अध्ययन अनुसन्धानले त्यसलाई चाहिँ सपोर्ट नगरेको अवस्था छ। त्यो भएका कारणले गर्दाखेरिमा हाम्रो अहिलेको विकासको गति जुन हामीले अब विभिन्न चाहिँ नि प्रक्षेपणहरूले चाहिँ देखाउँछन्, अनुभवले पनि देखाउँछ, हाम्रो चाहिँ अध्ययनले पनि चाहिँ बताउँछ कि हामीले वार्षिक रूपमा जुन बजेट एलोकेट गरिरहेको अवस्था छ त्यो नै चाहिँ खर्च गर्न सकिरहेको अवस्था छैन। एकदमै न्यून हिसाबले चाहिँ खर्च भइरहेको छ। कर्णालीमा त झनै काहेल लाग्छ र देशैभरिको पनि चाहिँ कम छ। त्यसैले हामीले यदि अध्ययन अनुसन्धान गरेर जनताका आवश्यकतालाई नै चाहिँ प्रायोरिटी दिएर चाहिँ काम गरेको भए एकैछिन रोके विकास बजेट खर्च गर्न नसक्नुमा चाहिँ अध्ययन र अनुसन्धानको मात्र कमी हो कि अन्य कारणहरू पनि होइन? त्यहाँ त्यही एउटा अध्ययन अनुसन्धान बिनाको चाहिँ योजनाहरू बनाइन्छ र त्यो योजनाहरू कागजमा बन्छ र रियल फिल्डमा जमिनमा चाहिँ नि के छ भन्ने अवस्था थाहा हुँदैन। त्यसैले चाहिँ कहाँ खर्च गर्ने, किनभने खर्च गर्ने जुन चाहिँ नि अधिकार प्राप्त चाहिँ निकाय छ उसलाई चाहिँ थाहा नहुने अवस्था एउटा त्यो छ। अर्को चाहिँ नि हामीसँग के हो भने पूर्वाधार, अघि मैले भने दुई तिनवटा किसिमका पूर्वाधारहरूको हामीसँग अभाव छ। म चाहिँ नि प्रदेशमा बसेर काम गर्दाखेरिमा एउटा त हामीलाई चाहिँ नि नियम कानुनको अभाव छ। नियम प्रदेशलाई चाहिँ नि जुन अधिकार दिएको छ संविधानले त्यो अधिकारलाई चाहिँ नि परिचालन गर्नका लागि, उपभोग गर्नका लागि, कार्यान्वयन गर्नका लागि चाहिने नियम कानुनहरू बनिरहेको अवस्था छैन। बनेका छन् तर त्यो यथेष्ट छैन, एउटा कुरो त्यो छ। अर्को कुरो चाहिँ नि हाम्रो पोलिटिकल सिस्टम अथवा नेताहरूमा चाहिँ के छ भने यो विकास निर्माणसँग बढी ओरिएन्टेसन भन्दा पनि आफूलाई अर्को चुनावमा कसरी चाहिँ नि बढी मत प्राप्त हुन सक्छ त्यसमा चाहिँ नि बढी ध्यान दिने। त्यसैले चाहिँ नि यो अलि ठुला कामहरू गर्नुपर्ने, ठुला चाहिँ नि विकास निर्माणका कामहरू गर्नुपर्ने, सडक बनाउनुपर्ने, अनि जलविद्युतको चाहिँ निर्माण गर्नुपर्ने, यस्ता यस्ता अलि धेरै खर्च हुने त्यस्ता किसिमका कामहरू नगरिकन साना साना कामहरू हो। साँच्चै तिनले पनि जनताका समस्या समाधान गर्न त साना साना कामहरूलाई त्यसको चाहिँ नि कार्यान्वयन गर्न र अनुगमन गर्न र मूल्याङ्कन गर्न गाह्रो छ र त्यसका लागि चाहिने जुन मानवीय स्रोत हो हैन, मानव स्रोत ह्युमन रिसोर्स भनिन्छ, त्यसको अभाव छ। कर्णाली प्रदेशको मैले चाहिँ नि छोड्ने अवस्थामा चाहिँ झन्डै 40% हाराहारीको त्यो चाहिँ नि जनशक्तिले त्यहाँको चाहिँ पुरै प्रदेशमा काम गर्नुपर्ने अवस्था थियो र त्यसले गर्दाखेरिमा पनि चाहिँ के भने बजेट छुट्याइएको छ, बजेट छ तर चाहिँ नि फिल्डमा काम गर्ने जनशक्ति छैन। र अर्कोतिर चाहिँ नि अघि मैले भने अध्ययन अनुसन्धान बिनाका
पनि चाहिने आयोजनाहरू छन् र त्यसले गर्दाखेरिमा चाहिँ नि त्यो आयोजनालाई तत्कालै काम गर्न गाह्रो छ र त्यस्तै किसिमले चाहिँ हामीलाई जुन चाहिँ नि यो नियम कानुन विद्यमान नियम कानुनहरू जुन छन् त्यो नियम कानुनहरू पनि चाहिँ नि अलि छिटो छरितो त्यसलाई चाहिँ अगाडि बढाउन सकिने किसिमका छैनन्। त्यसैले यो थुप्रै कारणहरूले गर्दाखेरिमा पैसा हुँदाहुँदै पनि खर्च गर्न नसकेको अवस्थाहरू हो। यो खासमा चाहिँ यो सङ्घीय संरचना अनुसार जसरी हाम्रो देश गयो होइन त्यो अनुसारको कानुनहरू निर्माण नभएर हो कि पहिले चाहिँ जसरी हामी जुन संरचनामा थियौँ होइन त्यो संरचना अनुसार नै त्यस्तो थियो, विकास निर्माणको काममा चाहिँ अवरुद्ध हुने, अध्ययन अनुसन्धान नहुने त्यस्ता खालका थिए। कतिपय कुराहरू त चाहिँ नि त्यो लेगासीको रूपमा आएको पनि छ, किनभने पहिला पनि चाहिँ नि पहिला त अब हाम्रो चाहिँ नि विकासको मोडेलै फरक थियो। ट्रिकल डाउन, माथिबाट चाहिँ नि मतलब चुइँदै जान्छ भन्ने किसिमको अवधारणा थियो, केन्द्रीकृत किसिमको थियो र यहाँबाट प्लान गरेका चिजहरू थोरै मान्छेहरू चाहिँ नि तल क्षेत्रमा अथवा चाहिँ जिल्लामा हुन्थे अनि त्यो अनुसारको थोरै कामहरू गर्नुपर्ने त्यस्तो थियो र त्यो एउटा पहिलाको लेगासीले पनि काम गर्यो। अर्को चाहिँ नि के हो भने हामीले जुन सङ्घीय संरचनामा गइसके पछाडि प्रदेश र स्थानीय तहलाई जुन अधिकारहरू दिएको छ त्यसलाई चाहिने कार्यान्वयन गर्न सक्ने किसिमको चाहिँ नियम कानुनहरू बनाइनु पर्थ्यो होइन, त्यो नै बनेको छैन। जस्तो अहिले प्रदेशमा प्रदेश सरकारले चाहिँ नि आफूलाई चाहिने कर्मचारी उनीहरूले चाहिँ रिक्रुट गर्न सक्ने, त्यसलाई चाहिँ भर्ना गर्न सक्ने हुनुपर्ने थियो, त्यो हुन सकेको छैन। किनभने हाम्रो सङ्घीय एउटा कानुन त्यो चाहिँ बन्न सकेको अवस्था छैन, कर्मचारीसँग सम्बन्धित होइन, त्यो कानुन बनेको छैन। सङ्घीय कानुन नबनेसम्म प्रदेश अथवा स्थानीय तहले कानुन बनाउन सक्ने अवस्था रहँदैन, त्यो एउटा कुरा छ। त्यस्तै अरू किसिमका चाहिने नीति नियमका कुराहरू सङ्घ र प्रदेशसँग चाहिने कतिपय चाहिने साझेदारीमा गर्नुपर्ने चिजहरू त्यो हुन सकेको छैन। र अर्को चाहिने के हो भने प्रदेशका र स्थानीय तहका टप लेभलका ब्युरोक्रेट्सहरू सङ्घले चाहिँ पठाउनु पर्ने हुन्छ र कतिपय अवस्थामा त्यहाँ कस्तो किसिमको जनशक्ति चाहिन्छ त्यो जनशक्तिको आधारमा यहाँबाट चाहिँ पठाइदिनु डिप्युट गरिदिनु पर्नेमा त्यस्तो नभएको छ। र कर्णालीकै केस लिनुहुन्छ भने त कर्णालीमा त चाहिँ कुनै कर्मचारीलाई त्यहाँ पठाइयो भने त्यो चाहिँ एक किसिमले सजायका लागि पठाएको कि भन्ने भान हुन्छ, किनभने कर्णाली दुर्गम छ होइन, दुरुवा छ, गाह्रो छ बस्नलाई भन्ने चाहिँ एक किसिमको मानसिकता, त्यो साँचो अर्थमा त्यो होइन, तैपनि त्यो पहिलाको कारणले गर्दा त्यस्तो छ। र अनि त्यहाँ कर्मचारी गए पछाडि मलाई चाहिँ कारवाही गरेर पठाइएको हो भन्ने सोचले गर्दाखेरि पनि त्यहाँ गइसके पछाडि पनि जुन उत्साहका साथ जुन दक्षताका साथ कर्मचारीहरूले चाहिँ काम गर्नुपर्थ्यो त्यो पनि चाहिँ नगरेको अवस्था। त्यसैले यी थुप्रै चाहिँ फ्याक्टरहरू छन् जसले गर्दाखेरिमा हामीले चाहे जस्तो अहिले नै भन्ने हो भने अब 6-7 महिना गइसक्यो, फेरि कर्णालीको अर्को विडम्बना के छ भने हाम्रो अधिकतर धेरै चाहिँ भूभाग चाहिँ नि चिसो छ अथवा चाहिँ मौसमले चाहिँ साथ दिँदैन, निश्चित समयमा मात्रै हामीले चाहिँ विकास निर्माणका कामहरू गर्न सक्छौँ र त्यो चाहिँ नि निश्चित समय हामीले चाहिँ त्यो उम्कायौँ भने काम गर्न सकिँदैन। त्यसैले त्यो त्यहाँको भूगोल त्यहाँको चाहिँ मौसमका कारणले पनि चाहिँ नि ठ्याक्कै भनेको समयमा जस्तो साउनदेखि चाहिँ नि करिब कार्तिकसम्म काम गर्न सकिने अवस्था छ, त्यस पछाडि चाहिँ नि मङ्सिर पुष माघ यो 3 महिना कामै गर्न सकिँदैन अनि फागुनदेखि चाहिँ असारसम्म काम गर्न सकिन्छ। यो पिरियडलाई चाहिँ ठ्याक्कै हिसाब गरेर त्यही अनुसारको चाहिँ योजना गरेर चाहिँ काम गऱ्यो भने अलिक खर्च पनि हुन्थ्यो, विकास निर्माणको चाहिँ काम गरेको देखिने पनि थियो, तर त्यो हुन सकेको छैन। तर समग्र देशकै चाहिँ अवस्था चाहिँ के हो भने साह्रै उत्साहजनक छैन। बजेटको खर्चको सिलसिलामा हामीसँग स्रोत साधनको अभाव होइन कि हामीलाई चाहिँ हामीसँग खर्च गर्न सक्ने क्षमताको चाहिँ कमी छ। अब अलिकति कर्णालीकै कुरा गर्न चाहेँ, यहाँले कुरा गरिराख्दा होइन, अब कर्णाली प्रदेशमा यहाँले भन्नुभयो यो भौगोलिक विकटता, त्यहाँको मौसमी परिस्थिति होइन, यी कारणहरू अनि कर्मचारीको अभाव मात्रै हुन् कि यो विकास बजेट खर्च गर्न नसक्नुका कारण अन्य पनि छन् त्यहाँभित्र? होइन, यस्तो छ। अब यो ती त देखिएका कुराहरू भयो, अब त्यहाँ अन्तर्निहित कारणहरू पनि छन्। एउटा त के हो भने अघि मैले भनेको थिएँ जनताका आवश्यकता र हामीले दिने हामीबाट चाहिँ जाने जुन चाहिँ आयोजनाहरू छन् त्यसको बिचमा तालमेल छ कि छैन भन्ने कुराहरू हो होइन। अर्को चाहिँ समन्वयको कुराहरू मैले गरेको थिएँ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारको बिचमा समन्वय कतिको छ, यहाँले चाहिँ कतिको देख्नुभयो त? त्यही त, त्यो चाहिँ छैन। जुन किसिमको हुनुपर्थ्यो नि विकासलाई हाँक्नका लागि चाहिँ चाहिने आवश्यक हुने समन्वय जुन छ त्यो चाहिँ छैन। यो समन्वयनकारी भूमिका निर्वाह गर्ने काम चाहिँ कसको त? यो समन्वय गर्ने होइन, भूमिका त भनेको सरकारकै हो नि। प्रदेशको हिसाबले हेर्ने बेला चाहिँ मुख्यमन्त्रीको कार्यालय होइन मेन
उहाँहरूको सङ्घबाट हेर्ने भने चाहिँ प्रधानमन्त्रीको कार्यालयबाट गर्नुपर्ने होला। त्यस्तै चाहिँ स्थानीय तहको चाहिँ सम्बन्धित स्थानीय तहको चाहिँ प्रमुखहरूको हिसाबले चाहिँ गर्नुपर्ने हुन्छ र त्यो हो, त्यस्तो एउटा छैन। अर्को चाहिँ के हो भने जस्तो समन्वय भन्दा पनि राष्ट्रिय समस्या र प्रदेशका समस्याहरूलाई छलफल गर्नुपर्ने ठाउँहरू जुन छन्, जुन चाहिँ नि मञ्चहरू सृजना गरेका छन्, त्यो मञ्चहरूको चाहिँ नि छलफलै हुन्छ, त्यसमा चाहिँ नि बैठकै हुँदैन। जस्तो चाहिँ नि एनड्याक भन्ने छ, नेसनल डेभलपमेन्ट एक्सन कमिटी भन्ने होइन, राष्ट्रिय समस्या समाधान समिति, त्यहाँ चाहिँ नि हरेक 4-4 महिनामा चाहिँ बैठक बसेर देशभरिमा विकास निर्माण के कस्ता किसिमका समस्याहरू आएका छन् र त्यसलाई चाहिँ नि कुन कुन तहका सरकारले सम्बोधन गर्नुपर्ने हो, त्यो अनुसारको चाहिँ नि सम्बोधनका उपायहरू पत्ता लगाएर काम गर्नुपर्ने, त्यो हुन सकेको छैन। त्यस्तै प्रदेशमा पनि चाहिँ प्रदेश विकास समस्या समाधान समिति भन्ने छ मुख्यमन्त्रीको चाहिँ नि संयोजकत्वमा। त्यसको पनि चाहिँ जुन जुन समयमा बैठक बस्नुपर्ने, विभिन्न मन्त्रालयहरूले चाहिँ आफूले भोगेका समस्याहरू छलफल गर्नुपर्ने र उनीहरूको योजना अनुसार चाहिँ अगाडि बढ्नलाई के गर्नुपर्छ, कस्तो किसिमको सहजीकरण चाहिन्छ, त्यस्ता कुराहरूमा चाहिँ छलफल हुने अवस्थाहरू छन्। त्यसैले त्यो पनि एउटा समन्वयको चाहिँ नि के अरे स्ट्रक्चर हो, त्यसको पनि बैठक हुँदैन। र अर्को चाहिँ के भने हामीले अब सम्बन्धित मन्त्रालय जस्तो भने कृषि मन्त्रालयको केही समस्या प्रदेशमा पनि छ, सङ्घमा पनि कृषि मन्त्रालय छ, यो विषयगत रूपमा चाहिँ समन्वय गर्ने त छ, तर ओभरअल रूपमा समग्र रूपमा चाहिँ समन्वय गर्दाखेरिमा प्रदेशको चाहिँ प्रमुख मन्त्रालय होइन, मुख्यमन्त्री तथा मुख्यमन्त्रीको कार्यालय, अनि सङ्घको चाहिँ प्रधानमन्त्री तथा प्रधानमन्त्रीको कार्यालय र स्थानीय तहका चाहिँ सम्बन्धित अब त्यहाँको चाहिँ प्रमुखहरूको चाहिँ प्रमुख कार्यालयहरूले समन्वय गर्नुपर्ने हो। त्यो चाहिँ जुन किसिमले हुनुपर्थ्यो त्यो भएको छैन। अनि अर्को चाहिँ नि अब योजना आयोगहरू छन्, सङ्घमा पनि चाहिँ राष्ट्रिय योजना आयोग छ, प्रदेशमा चाहिँ प्रदेश योजना आयोग छ, यिनीहरूको बिचमा पनि चाहिँ एक किसिमको समन्वय हुनुपर्थ्यो। तर योजना आयोगको बिचमा मात्रै समन्वय भएर चाहिँ धेरै कुराहरूको चाहिँ नि गाँठो फुक्ने अवस्था छैन। किनभने मलाई थाहा छैन, राष्ट्रिय योजना आयोगले त धेरै कामहरू गरेको चाहिँ देखिन्छ, तर प्रदेशभित्रका चाहिँ नि कामहरूको सिलसिलामा प्रदेश योजना आयोगलाई अझै पनि चाहिँ सबलीकरण गर्नुपर्ने जुन अवस्था थियो त्यो छैन। त्यहाँ चाहिँ नि केही पदाधिकारीहरू राखेर अनि एकदमै जुनियर कर्मचारीहरूलाई राखेर कर्णालीको मात्रै कुरा गर्दा काम गर्नुपर्ने अवस्था छ। र त्यसले चाहिँ नि जसरी चाहिँ नि विकासलाई योजनाबद्ध तरिकाले चाहिँ अगाडि ड्राइभ गर्नुपर्ने थियो, त्यो ड्राइभ गर्ने हिसाबमा चाहिँ नि योजना आयोगलाई पनि चाहिँ नि सबलीकरण गर्ने, स्ट्रेन्थन गर्ने गरिएको चाहिँ अवस्था मैले पाएको छैन। जसरी अब योजनाहरूको कुरा गरिराख्दा चाहिँ यो योजनाहरूको छनौटमा चाहिँ योजना आयोगको भूमिका चाहिँ कस्तो हुन्छ, यहाँले के भन्नुहुन्छ? यस्तो छ, अब योजना आयोगको अब यो चाहिँ नि एउटा पोलिसीगत हिसाबले हेर्ने हो भने योजना आयोगले चाहिँ नि कस्तो किसिमका योजनाहरू चाहिँ छनौट गर्ने भन्ने चाहिँ नि क्राइटेरियाहरू होइन, आधारहरू चाहिँ तय गर्छ र त्यो आधारहरू चाहिँ नि सम्बन्धित विषयगत मन्त्रालयहरूलाई चाहिँ नि पठाउँछ र त्यो सम्बन्धित मन्त्रालयहरूले आफ्नो चाहिँ नि कार्यालय मार्फत जिल्लामा अवस्थित अथवा चाहिँ स्थानीय तहमा भएका कार्यालय मार्फत यो आधारमा चाहिँ नि परियोजनाहरूको छनौट गरेर आयोजनाहरूको छनौट गरेर पठाउनु भन्ने त्यो एउटा चाहिँ युजुअल फर्मल चाहिँ नि त्यो च्यानल छ। तर त्योभन्दा अर्को एउटा च्यानल चाहिँ नि बढी हाबी हुन्छ र त्यसमा चाहिँ नि नेताहरूले छनौट गरेका, नेता भनेको मैले चाहिँ नि अब त्यसमा चाहिँ नि इलेक्टेड अथवा चाहिँ नि निर्वाचित भएका अथवा नभएका पनि पर्नुहुन्छ, उहाँहरूले चाहिँ नि आफ्नो हिसाबले पनि चाहिँ नि योजनाहरू दिनुहुन्छ र त्यो योजना चाहिँ जुन हामीले तय गरेका चाहिँ नि क्राइटेरिया छन्, आधारहरू छन्, त्योभन्दा बाहिरबाट आउँछन् र प्रायः जसो त्यस्ता किसिमका योजनाहरू चाहिँ हाबी हुने अवस्था चाहिँ छ। र त्यसो भएको हुनाले चाहिँ नि के हो भने अब हामीले चाहिँ नि पञ्चवर्षीय योजना बनाएका छौँ, पञ्चवर्षीय योजनामा चाहिँ नि हामी पहिलो वर्षमा कहाँ पुग्ने, दोस्रो वर्षमा कहाँ पुग्ने भनेर चाहिँ नि त्यहाँ चाहिँ नि माइल स्टोनहरू राखेका छौँ र त्यो पञ्चवर्षीय योजनालाई चाहिँ नि बेसिस बनाएर र हामीले दिएका चाहिँ नि अवधारणाहरू अथवा चाहिँ नि क्राइटेरियाहरूलाई चाहिँ नि आधार बनाएर योजना तर्जुमा गर्नुपर्ने हो। तर त्यो नभइकन चाहिँ नि भिन्न तरिकाले योजनाहरू आउँछन् र त्यो पनि के हो भने जुन समय अवधिमा हुनुपर्थ्यो, जस्तो योजनाहरू अहिले यो अब चाहिँ यो त माघ पनि सकियो, फागुन लागिसक्यो, पुसको अन्तसम्म अथवा चाहिँ माघ भनौँ न, यो अहिले चाहिँ महामारीका कारणले गर्दा अलिक चाहिँ ढिलो गर्दाखेरिमा माघको अन्तसम्ममा सबै जिल्लाबाट सबै स्थानीय तहबाट चाहिँ योजनाहरू आइसक्नुपर्ने, त्यो हुँदैन, अलि ढिलो हुँदै जान्छ र अनि जब
साँच्चैकै चाहिँ नि बजेट निर्माण गर्नुपर्ने होइन अनि योजनाहरू चाहिँ नीति नियमहरू बनाउनु पर्ने अवस्था आउँछ, नीति तथा बजेट ल्याउनु पर्ने हुन्छ। अनि त्यतिखेर मात्रै तात्छन्, सबै समेत तात्छन् र अन्तिमतिर असारको चाहिँ सुरुमा अथवा चाहिँ जेठको अन्तिमतिर मात्रै चाहिँ नि हतार हतारमा योजना बन्ने र त्यसलाई चाहिँ कार्यान्वयन लिनुपर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरिमा पनि चाहिँ के हो भने हामीले सोचे जस्तो विकास भएको छैन। एउटा उदाहरण दिन्छु म, हामीले जस्तो अब अनि फेरि के छ भने हाम्रो प्रदेशको चाहिँ नि प्रायोरिटी र सङ्घका प्रायोरिटीहरू फरक, स्थानीय तहको र प्रदेशको प्रायोरिटी फरक, त्यसैले पनि चाहिँ समन्वय भइदिएको भए हाम्रो यो प्रायोरिटी छ है, यसमा चाहिँ नि सङ्घले पनि सहयोग गर्नु पर्यो होइन। कतिपय ठुला आयोजनाहरू चाहिँ प्रदेशले गर्न सक्दैन भनौँ, त्यो चाहिँ नि सङ्घले गर्नुपर्छ। तर ती आयोजनाहरू त नेपालभन्दा बाहिर होइन अथवा प्रदेशभन्दा बाहिर छैन नि, कुनै एउटा प्रदेशभन्दा पक्कै पर्छन्। जस्तो कर्णाली हाइवेको कुरा छ, कर्णाली करिडोर भन्छौँ हामीले, त्यसलाई चाहिँ निर्माण गर्नु नै त्यो चाहिँ सङ्घीय सरकारको चाहिँ जिम्मामा छ, त्यो प्रदेशको 1 नम्बर प्रायोरिटीमा पर्छ होइन। यदि त्यो हामीलाई पनि चाहिँ त्यसमा समावेश गरिएको भए हामी चाहिँ त्यसमा अलिक धेरै चाहिँ स्रोतको चाहिँ परिचालन गरेर काम गर्न सकिन्थ्यो भन्ने लाग्छ। तर त्यो छैन। सङ्घले चाहिँ आफ्नो हिसाबले बजेट एलोकेट गर्ने र त्यो अनुसारको खर्च गर्ने जुन छ त्यसले चाहिँ नि हामीले चाहेको, हामीले चाहिँ त्यो कर्णाली करिडोर, भेरी करिडोर अथवा चाहिँ हाम्रो चाहिँ नि एयरपोर्टकै कुरा होला अथवा चाहिँ जलविद्युत विकासका कुराहरू होला, यी ठुल्ठुलो आयोजनाहरू चाहिँ हामीले जुन इच्छा राखेका छौँ नि विकास गर्ने भनेर, त्यतातिर चाहिँ नि हाम्रो इच्छा चाहना त्यो छ, हाम्रो प्रायोरिटी त्यो छ। तर सङ्घबाट प्रायोरिटी उहाँहरू पनि राख्नुहोस्, तर त्यो प्रायोरिटी चाहिँ यति धेरै ठाउँमा चाहिँ छ कि हामी कहाँ त्यो पुग्न गाह्रो छ। त्यो एउटा कुरो भयो। र अर्कोतिर चाहिँ के हो भने अब कर्णालीलाई नै पनि चाहिँ अलिकति फोकस गरेर, किनभने अहिलेसम्म पहिलाको चाहिँ नि जुन राज्य संरचना थियो त्यसले कर्णालीलाई चाहिँ नि नेग्लेक्ट गर्यो अथवा चाहिँ नि वास्ता गरेन विकास निर्माण भन्ने छ नि त। त्यसैले कर्णालीलाई अलिकति बढी चाहिँ प्राथमिकता दिनुपर्थ्यो कि भन्ने हामीलाई लाग्छ। तर त्यो भएको जस्तो देखिँदैन। अब अलिकति 2-4% चाहिँ रकम बढी भन्ने होला, तर त्यसले मात्रै चाहिँ नि अहिलेसम्म पछाडि परेको क्षेत्रको विकास हुने सम्भावना छैन। के चाहिन्छ त अब विकास हुनका लागि चाहिँ? अब एउटा विकास हुनको लागि त के हो भने हाम्रो राजनीतिक इच्छा शक्ति जुन तहमा हामी चाहिँ छौँ, हामी चाहिँ नेताहरू कुनै पनि पार्टीको हुनसक्छ, किनभने विकास त सबै जनतालाई उत्तिकै जरुरी छ होइन। त्यो पार्टीगत रूपमा चाहिँ एउटाले बढी विकास छैन, एउटाले कम विकास छैन त होइन। त्यसैले चाहिँ राजनीतिक इच्छा शक्ति चाहिँ सबभन्दा बढी हुनुपर्छ। मैले राजनीतिक इच्छा शक्ति भन्दै त्यो राजनेताको मात्रै कुरा गरिरहेको छैन। यसमा चाहिँ कर्मचारी तन्त्रमा बस्नेहरू, कर्मचारी यन्त्रमा त्यसलाई चाहिँ विकासलाई परिचालन गर्ने त कर्मचारी संरचना हो। त्यसैले उहाँहरूमा पनि त्यो इच्छा शक्ति जाग्नु जरुरी छ। यो चाहिँ नि नेताहरूले मात्रै गरिदिएर अथवा सरकारमा बसेका मन्त्रीहरूले मात्रै गरिदिएर हुने चिज होइन, किनभने त्यसलाई परिचालन गर्ने जिम्मेवारी त कर्मचारी तन्त्र। त्यसैले उहाँहरूसँग चाहिँ पनि त्यस किसिमको इच्छा शक्ति हुनु पर्यो, उहाँहरूसँग त्यो दक्षता पनि हुनु पर्यो। हामीले चाहिँ नि काम गरिदिए जस्तो मात्रै होइन कि काम साँचो अर्थमा स्तरीय गुणस्तरीय काम हुनुपर्ने छ, त्यो एउटा हुनु पर्यो। अर्को चाहिँ नि हामीले अब यो एडहक बेसिसमा होइन, हतारमा र काम चलाउ हिसाबले चाहिँ नि योजनाहरू बनाएर चाहिँ कार्यान्वयन गर्ने होइन कि हामीले अलिकति चाहिँ व्यवस्थित रूपमा योजनाबद्ध तरिकाले अध्ययन अनुसन्धान र आवश्यकताको आधारमा चाहिँ नि योजनाहरूको चाहिँ तर्जुमा गर्ने र त्यही अनुसारको चाहिँ कार्यक्रमहरू लागू गर्नुपर्छ। र अर्को चाहिँ अब यो पूर्वाधारहरू जुन मैले अघि भने नियम कानुनदेखि लिएर कर्मचारीहरूको चाहिँ कुराहरू जुन छ त्यो एउटा चाहिँ पूर्वाधार भयो। यो कर्मचारीको कुरा गरिराख्दा यहाँलाई थोरै रोकेँ। हाम्रो देशमा यो कर्मचारीहरूमा चाहिँ जति पनि काम गर्ने ठाउँ छ त्यहाँ चाहिँ कर्पोरेट कल्चर चाहिँ यहाँले कस्तो पाउनु भएको छ? अब यस्तो छ, अब कर्पोरेट कल्चर भनेको सबैलाई चाहिँ नि एउटै जेनरलाइज त गर्न हुँदैन पनि होइन। तर चाहिँ नि कस्तो छ भने अब हामी यो सामूहिकतामा चाहिँ नि काम गर्ने किसिमको चाहिँ अब त्यो भन्न चाहिँ त्यो भनिन्छ, तर पनि के हो भने त्यो सामूहिकतामा काम गर्दाखेरिमा कता यो एउटाले अर्कोलाई चाहिँ नि साह्रै सहयोग नगर्ने त्यस्तो पनि चाहिँ देखिन्छ होइन। मैले जानेका कुराहरू, मैले सिकेका कुराहरू अथवा मेरो चाहिँ नि जिम्मेवारीमा भएका चिजहरू अर्कोलाई चाहिँ नि केही त्यो सेयर गरियो भने अलिक कता ठिक हुँदैन कि भन्ने किसिमको सोचहरू भएको जस्तो नि पाइन्छ। तर अब कर्पोरेसन बिचको चाहिँ जुन समन्वय छ नि त्यो समन्वय चाहिँ नि त्यहाँ पनि देखिन्छ नभएको होइन। हामीले भन्छौँ नि अब यो
जस्तो सडक बनाउनु पऱ्यो जङ्गलबाट जान्छ भने त्यो वन मन्त्रालय होइन र चाहिँ सडक मन्त्रालय चाहिँ जुन चाहिँ भौतिक पूर्वाधार मन्त्रालयको बिचमा समन्वय हुनुपर्ने त्यो देखिँदैन। अनि त्यो नहुने बित्तिकै मैले अघि अध्ययनको कुरा जुन गरेँ त्यसमा चाहिँ यो यही अब वातावरणीय चाहिँ प्रभाव अध्ययन नभएको हुनसक्छ होइन। त्यसरी चाहिँ यदि समन्वय भएको भए के हुन्थ्यो भने त्यो वातावरणीय अध्ययनको चाहिँ नि अध्ययन पनि भएको हुने थियो टाइममा होइन। अथवा त्यहाँ आउने समस्याहरू के थिए त्यो वन मन्त्रालयले बताइदिन्थ्यो र सडकको अथवा चाहिँ यातायात मन्त्रालयले त्यसलाई चाहिँ त्यही अनुसार सम्बोधन गरेर अनि योजना बनाएर काम गरेको भए चाहिँ सजिलो हुन्थ्यो। यहाँ कस्तो छ भने एउटा सडक बनाइदियो जस्तो चाहिँ नि तपाईँको जाजरकोटदेखि जुम्लासम्मको चाहिँ नि एउटा सडक बनाउने भन्ने चाहिँ नि पर्यो यहाँ योजनामा 10 करोड 12 करोड अहिले यो वर्ष भनेर परेपछि चाहिँ के भने त्यो त्यसको सबै चिजहरू अध्ययन भएको छ कि छैन भन्दाखेरि छैन। अनि पैसा छ त्यसरी खर्च गर्नु पऱ्यो भन्ने हुन्छ। अनि खर्च गर्दाखेरि बाटो खन्न सुरु हुन्छ। खन्दाखेरिमा चाहिँ नि अब केही चाहिँ नि यो एलाइनमेन्टहरू त तयार गरिन्छ होला तर चाहिँ नि जङ्गलबाट जाँदाखेरिमा होइन जहाँ बुट्याइन्छ त्यहाँबाट जाँदाखेरिमा अनि वन मन्त्रालयको स्वीकृति चाहियो। अनि त्यो स्वीकृति चाहिँ नि लिइएको रहेनछ भने चाहिँ नि त्यहाँ रोकिन्छ होइन काम हुँदैन। अनि तपाईँको समय त छैन नि काम 1 वर्षभित्र सक्नुपर्छ। अघि मैले भने फेरि हाम्रो काम गर्ने विन्डो चाहिँ नि एकदमै सानो छ न्यारो छ। अनि त्यो बिचमा चाहिँ काम हुँदैन। र काम नभए पछाडि के गर्नु पऱ्यो त भएको पैसा पनि हामीले एक त पहिला स्रोत छैन भन्छौँ तर जुन स्रोत छ त्यो पनि हामी खर्च गर्ने अवस्थामा पुग्दैनौँ र त्यो चाहिँ फ्रिज भएर अर्को वर्ष जान्छ र अर्को वर्ष फेरि त्यही साइकल दोहोरिन्छ। यसरी के हो भने यो समन्वय पनि अलिकति कता कता नभएको जस्तो देखिन्छ र त्यो समन्वय भइदियो भने र अनि त्यो जुन पूर्वाधारहरू मैले भने तिनीहरू चाहिँ ठिक दुरुस्त हुने हो भने काम गर्न सकिन्थ्यो। अर्को चाहिँ नि अब अहिलेको यो पछिल्लो समयमा त चाहिँ नि राजनीतिक जुन अलिकति गज्याङ गुजुङको अवस्था भयो अस्थिरता जस्तै पनि देखियो र यसले सबै चाहिँ नि सेक्टरमा चाहिँ प्रभाव पारेको छ। हामी इभन अब यो कर्मचारीलाई पनि चाहिँ काम गर्ने वातावरण चाहिँ त्यति राम्रो मिलिरहेको जस्तो लाग्दैन होइन। नेताहरूमा त चाहिँ नि अब एउटा सरकार भनेर चाहिँ एउटा केही मुद्दा ल्याइदिएको छ त्यसैमा चाहिँ नि छलफल बहस गरेको छ। एकदमै चाहिँ नि अनुत्पादक चाहिँ नि छलफलहरू बढी हुने र उत्पादनको क्षेत्रमै जुन चाहिँ जानु पर्थ्यो त्यो चाहिँ भएको छैन। जस्तो फेरि अहिले पछिल्लो समय योजनाकै कुरा गरौँ होइन योजनाहरू चाहिँ बन्ने तर त्यसमा स्रोतको चाहिँ अभाव भयो भन्ने खालका कुराहरू पनि गरिराखिएको छ के भन्नुहुन्छ यहाँले चाहिँ? अब त्यो स्रोतको अभाव कुनैमा त पक्कै पनि छ होला होइन। अब हामीले चाहिँ नि यो विकासलाई कति वर्षसम्ममा चाहिँ विकास गर्ने भन्ने हो कि जस्तो भने नि मैले एउटा अघि चाहिँ सडकको चाहिँ उदाहरण दिएँ कर्णाली करिडोर प्राथमिकतामा छ यो चाहिँ राष्ट्रिय गौरवको आयोजनाभित्र पनि पर्छ र तर त्यो राष्ट्रिय गौरवको आयोजना कति वर्षमा सक्ने हो त होइन। त्यो यति वर्षमा सक्ने हो भने त्यति वर्षमा लाग्ने खर्च पनि चाहिँ व्यवस्थापन गर्नु पर्यो होइन। यदि चाहिँ त्यो सकिँदैन भने मतलब 5 वर्षमा सकिँदैन भने 10 वर्ष राखौँ तर त्यो 10 वर्षमा सक्ने किसिमको चाहिँ नि स्रोतको चाहिँ व्यवस्था त गर्नु पर्यो। पुगेन भन्न पाइएन नि। अनि हामी चाहिँ नि अहिले चाहिँ नि नसोच्ने यदि चाहिन्छ त्यो पहिलो वर्षमै चाहिँ नि हामीलाई चाहिँ नि 100 अरब रुपियाँ त चाहिँदैन होइन। तर 10 वर्षभित्रमा चाहिँ यति पैसा चाहिने हो भने त्यो 10 वर्षभित्रमा चाहिँ त्यो स्रोतको चाहिँ व्यवस्थापन हुनुपर्छ जस्तो मलाई लाग्छ। तर स्रोत चाहिँ नि छैन भन्दै पनि वार्षिक रूपमा हेर्ने हो भने हामी खर्च त गरेका छैनौँ नि त। अहिले पनि पुँजीगत खर्च तपाईँको चाहिँ के हो भने 50% हाराहारीमा लास्ट इयरको चाहिँ हेर्ने भने हुन्छ र अहिले चाहिँ मासिक रूपमा हेर्ने हो भने यो 6-7 महिनामा चाहिँ 16% 17%को हाराहारीमा विकास खर्च भएको भन्ने चाहिँ कुराहरू बाहिर आएको छ। त्यसैले के हो भने हामीले 100% खर्च गर्दाखेरिमा खर्च गरिसकेर हामीले चयनमा 100% खर्च गऱ्यौँ र अब 3-4 महिना चाहिँ हामीलाई पैसै भएन भन्न पाएको भए पो गजब हुन्थ्यो होइन। तर त्यस्तो छैन। त्यसैले त्यो स्रोतको कमी भन्ने चिज चाहिँ नि एउटा चाहिँ भन्दा हुने चिज भएको हुनाले भनिएको पनि होला। कुनैमा त्यस्तो हुनसक्छ तर अधिकतर चाहिँ कुराहरू हेर्दाखेरिमा यो ठुल्ठुला आयोजनाहरूमा चाहिँ त्यस्तो अवस्था हो जस्तो मलाई लाग्दैन। अब चाहिँ अलिकति कृषिको कुरा गर्न चाहे अहिले कोभिडकै कारणले भनौँ न अघि हामीले पनि कुरा गऱ्यौँ होइन पर्यटन क्षेत्र प्रभावित छ त्यस्तै होटेल क्षेत्रहरू कति ठुला होटेलहरू बन्द भइसकेको अवस्था छ। यो अवस्थामा चाहिँ सरकारले पनि कृषि उद्योगलाई चाहिँ प्राथमिकता दिने लगायतका कुराहरू गरिरहेछ होइन। हामी जसरी अहिले गइरहेका छौँ कृषिमा त्यो हामी गइरहेको ठिक छ अथवा के छ कसरी जानुपर्छ? अब म आफै पनि चाहिँ सरकारको चाहिँ नि अब एउटा जिम्मेवारीमा बसेर काम गरेको हुनाले अब ठिक छैन भन्नलाई गाह्रो हुन्छ होइन।
अब यो तर ठिक छ भन्ने हो भने हामी अब कृषि प्रधान देश भनेर उहिलेदेखि चाहिँ नि अब यो रड्दै पढ्दै सुन्दै भोग्दै आएको चाहिँ हो। कृषि प्रधान देशले आफ्नो देशको जनतालाई आवश्यक पर्ने खाद्य उत्पादन गर्न सकेको चाहिँ छैन। जति हामीलाई चाहिने थियो त्यति चाहिँ नि हामीले उत्पादन गर्न सकेका छैनौँ। कम्तीमा पनि हामी चाहिँ कृषिमा आत्मनिर्भर भइदिएको भए हामीले ठुलो रकम खर्च गरेर विदेशबाट खाद्य पदार्थ आयात गर्नुपर्ने अवस्था हुन्थेन। त्यो चाहिँ छैन। हामी चाहिँ नि गरेका छौँ तर चाहिँ नि हामीले गरेको प्रयास चाहिँ नि पर्याप्त छैन भन्ने मलाई लाग्छ। र त्यसो भएको हुनाले चाहिँ नि के हो भने अब हामीले अरू ठुला ठुला चिजहरू त अहिले गर्न सक्दैनौँ होला। कार उत्पादन गर्ने, हवाईजहाज बनाउने त्यस्तो गर्न सक्दैनौँ। तर हामीसँग भएको सिप ज्ञान जुन चाहिँ नि दक्षता छ त्यो भनेको कृषि हो। कृषि उत्पादनलाई चाहिँ नि वृद्धि गरेर देशको जनतालाई पुर्याउने र बढी भएको चाहिँ नि निर्यात गर्न सकेको भए अलिअलि भए पनि चाहिँ नि फरेन करेन्सी जुन भन्छ नि हार्ड करेन्सी त्यो चाहिँ नि कमाउन सकिन्थ्यो। तर के भइरहेको छ नि हामीले रेमिटेन्सबाट विप्रेसनबाट आएको पैसालाई पनि अनि चामल दाल अनि आलु प्याज किन्नलाई चाहिँ खर्च गर्नुपर्ने अवस्था छ जुन नहुनुपर्ने थियो होला। अबको 8-10 वर्षमा चाहिँ हामी कृषिमा खाद्य पदार्थमा चाहिँ आत्मनिर्भर हुन सक्छौँ होला। सबैमा नभए कम्तीमा चाहिँ मेजर चिज आत्मनिर्भर हुने आधार चाहिँ के छ त? हामी होइन हामीसँग चाहिँ प्रशस्त जमिन छ। हिजोदेखि जहिले हामीले त बच्चैदेखि सुन्दै आएको हामी कृषि प्रधान देशको नागरिक, हामी आत्मनिर्भर बन्छौँ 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 भने एउटै नारा रटिरहेको। अब आत्मनिर्भर हुने आधार चाहिँ के हो त? अबको चाहिँ नि के हो भने एउटा कुरो त तपाईँको चाहिँ नि के भने कृषिलाई सबै सरकारहरूले चाहिँ नि अब प्रायोरिटीमा पारेको अवस्था छ। 15औँ पञ्चवर्षीय योजना पनि कृषिले चाहिँ प्राथमिकता पाएको छ। प्रदेशका चाहिँ योजनाहरूले पनि योजना जुन छन् पञ्चवर्षीय योजनाहरू तिनीहरूमा पनि चाहिँ कृषिलाई उत्पादनको क्षेत्रलाई चाहिँ प्राथमिकता दिएको छ। त्यो एउटा कुरा भयो। र त्यो भनेको त्यसको साथसाथै अर्को पनि के हो भने अब कृषि मात्रै चाहिँ विकास गर्न सम्भव हुँदैन। त्यसको लागि भौतिक पूर्वाधारको पनि आवश्यकता पर्छ, सडकको आवश्यकता पर्छ होइन। किनभने कृषिलाई चाहिने जुन इनपुट्सहरू भनिन्छ होइन त्यो चाहिँ त्यहाँ पुर्याउने र उत्पादनलाई चाहिँ बजारसम्म अथवा एक ठाउँबाट अर्को ठाउँमा पठाउनलाई सडक सञ्जाल चाहिँ आवश्यक पर्छ। र त्यो पनि चाहिँ बन्ने अवस्थामा छ। कतिपय बिस्तारै धीमा गतिले भए पनि बन्दैछन्। अनि अर्कोतिर चाहिँ अब यो एउटा छलफलको विषय कृषिलाई चाहिँ असाध्यै चाहिने सिँचाइ, बिना सिँचाइ चाहिँ नि उत्पादन गर्ने गाह्रो छ। त्यो सिँचाइमा पनि चाहिँ सरकारहरूले जोड दिइरहेको अवस्था छ। र हामी कहाँ चाहिँ सिँचाइलाई पानी पाइँदैन कि पुग्दैन कि भन्ने अवस्था छैन। थुप्रै चाहिँ नदी नालाहरू अथवा चाहिँ पानीका चाहिँ स्रोतहरू छन्। त्यसको पनि चाहिँ सदुपयोग भयो भने चाहिँ उत्पादन बढ्छ। र अर्को चाहिँ नि छलफल भइरहेको छ त्यसलाई चाहिँ नि अब मेटेरियलाइज गर्न टाइम लाग्ला। अब यो राष्ट्रिय स्तरमा चाहिँ नि यो मलको कारखाना, रासायनिक मलको कारखानाको कुरा छ। त्यसले पनि उत्पादनलाई बढाउला। भलै कर्णाली प्रदेशमा चाहिँ हामी रासायनिक पदार्थलाई चाहिँ नि प्रवर्धन गर्दैनौँ। त्यहाँ चाहिँ नि अर्ग्यानिक प्रारम्भिक चाहिँ नि मलको चाहिँ नि विकास गर्ने भन्ने चाहिँ नि सोच बनाएको छ कर्णाली प्रदेश सरकारले। त्यसरी यस्ता चिजहरू चाहिँ नि अगाडि बढ्यो भने आत्मनिर्भर हुन सकिन्छ। अब सबैमा हुन्छ कि हुँदैन थाहा छ। तर चाहिँ मुख्य चाहिँ नि जस्तो चाहिँ नि धान, गहुँ, मकै जस्तो चिजहरूमा आत्मनिर्भर हुन सकिने, स्याउमा आत्मनिर्भर हुन सकिने होइन, पशुपालनको चाहिँ नि खसीमा अथवा चाहिँ कुखुरामा आत्मनिर्भर हुन सकिने, अनि डेरीमा आत्मनिर्भर हुन यस्ता चिजहरूमा चाहिँ आत्मनिर्भर हुन सकिन्छ भन्ने लाग्छ। अलिकति चाहिँ टाइम लाग्छ होला तर त्यसमा हुन सकिन्छ कि भन्ने चाहिँ हो। तर त्यो के हो भने सबै यसमा काम गर्ने कृषिकै क्षेत्रमा काम गर्ने र यसलाई सपोर्ट गर्ने जति निकायहरू छन् यिनीहरूले पनि चाहिँ एउटै डिरेक्सनमा काम गर्नु पर्यो। छलफल मात्रै गर्ने, कुरा मात्रै गर्ने अथवा चाहिँ नीति मात्रै बनाउने र कार्यान्वयन नगर्ने हो भने त त्यो कुनै पनि चिज चाहिँ एचिभै हुँदैन। आजसम्म त भइरहेको फेरि कार्यान्वयनको पाटो त एकदमै फितलो छ नि। त्यो सबैले मैले पनि भन्छु त्यो प्रधानमन्त्रीलाई सोध्नुभयो भने नि त्यस्तै छ भन्नु होला होइन। अनि सबैले त्यस्तो भन्नुहुन्छ, फितलो नै छ। हामी चाहिँ नि बनाउँछौँ राम्रा नीति नियम कानुनहरू कतिपय नबनेका छन् तर बनेका राम्रा बनेका छन्। तर त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा अघि मैले भनेको चिज अहिले आउँछ जुन संयन्त्र छ कार्यान्वयन गर्ने संयन्त्र हुनुपर्ने त्यो चाहिँ संयन्त्र चाहिँ चुस्त दुरुस्त देखिँदैन छैन। म उदाहरण दिन्छु। प्रदेशमा अघि मैले भने 30 र 40% हाराहारीमा भएको जनशक्तिले सबै बजेट खर्च गर्नुपर्छ। हामीले बजेटको चाहिँ नि जुन बनाउँछौँ नीति कार्यक्रम बनाउँछौँ त्यो चाहिँ
हामीसँग सबै ह्युमन रिसोर्स है, जनशक्ति छ भनेर बनाउने हो नि, तर चाहिँ नि 30-40% जनशक्तिले त सबै कामहरू गर्न सक्दैन। अनि त्यही अनुसारको चाहिँ हाम्रो भूगोल छ, सजिलो छैन, आवागमन गर्न कठिन छ होइन। त्यसैले पनि के हो भने यो सबै चिजलाई अब यो सबै संयन्त्रहरू चाहिँ चुस्त दुरुस्त हुने हो भने र इच्छाशक्ति हुने हो भने, फेरि इच्छाशक्ति भएन भने जम्मै चिज चाहिँ ठाउँमा छ तर मानिसमा चाहिँ नि त्यो काम गर्ने लालसा जागृत भएन भने त कामै हुँदैन। त्यसो यदि त्यो सबै चिजहरू चाहिँ नि तारतम्य मिलेको अवस्थामा कृषिमा र त्यसमा फोकसै गर्नुपर्छ। हामी 2-3टा चिजमा आत्मनिर्भर हुन सक्ने, एउटा कृषिमा, अर्को चाहिँ नि ऊर्जामा। हामीसँग चाहिँ नि यथेष्ट चाहिँ जलस्रोत छ, हाइड्रो पावर, त्यसमा पनि आत्मनिर्भर भएर निर्यात गर्न सक्ने अवस्थामा छ। अर्को टुरिज्ममा चाहिँ नि धेरै चिजहरू बाहिरबाट ल्याउनु पर्दैन र हामीसँग नेचरले, प्रकृतिले दिएका चाहिँ जुन हामीसँग सौन्दर्य एकदमै छ, प्राकृतिक चाहिँ सौन्दर्य, त्यसलाई पनि चाहिँ व्यवस्थापन गर्न सकौँ भने यो 2-3टा चिजहरूमा चाहिँ नि अलिक बढी लगानी गऱ्यौँ भने हामी आत्मनिर्भर पनि हुने र चाहिँ नि निर्यात पनि गर्न सकिने कतिपय अवस्थामा हुन्छौँ। प्राङ्गारिक कृषिबाट चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ, त्यो कृषिलाई चाहिँ फोकस गरिराख्नु भएको छ, के छ, कसरी योजना अगाडि बढिरहेछ? यो प्राङ्गारिक कृषिको चाहिँ नि के हो भने पहिलो आर्थिक वर्षदेखि नै त्यहाँको सरकारले नीति कार्यक्रम र बजेट ल्याउँदाखेरिमै यो घोषणा गर्यो, हामी चाहिँ कर्णाली प्रदेशलाई प्राङ्गारिक कृषिमय बनाउने भन्ने। त्यसको पछाडि चाहिँ लजिक छ। कर्णाली प्रदेश अब विकास निर्माणको हिसाबले चाहिँ नि अलि यो अहिलेको चाहिँ जुन छ नि यो चाहिँ नि रासायनिक चाहिँ नि पदार्थहरूको प्रयोग गरेर चाहिँ जुन विकास गरिएको छ अरू प्रदेशमा अथवा अरू ठाउँमा, त्योभन्दा अलि पछाडि हामी कहाँ चाहिँ नि किनभने पूर्वाधार थिएन, सडक थिएन, आवागमन सजिलो थिएन, त्यसैले बजार पनि चाहिँ त्यति व्यवस्थित हुन नसकेको अवस्थामा रासायनिक पदार्थहरू चाहिँ नगएको, नपुगेको भएको हुनाले अब हामीले त्यसलाई चाहिँ नि अहिले पनि रोक्न सक्यौँ भने सायद यहीँको चाहिँ नि जुन परम्परागत खेती प्रणाली छ त्यसलाई चाहिँ नि अलिक विकसित गर्दै गयो भने, प्रवर्धन गर्दै गयो भने चाहिँ नि यो प्राङ्गारिक कृषि चाहिँ नि सम्भव छ है भन्ने चाहिँ नि त्यो मानसिकता चाहिँ हाबी भएर हामीले त्यतिखेर यो प्राङ्गारिक कृषि चाहिँ नि प्रदेश बनाउनुपर्छ र त्यसका लागि चाहिँ नि चाहिने कानुनै बनिसकेको छ प्रदेशमा, के गर्न मिल्छ, के गर्न मिल्दैन, कसरी गर्नुपर्छ भन्ने चिजहरू प्राङ्गारिक कृषिलाई बढावा गर्नको लागि। जस्तो हामी चाहिँ नि कुनै पनि चाहिँ रासायनिक पदार्थ, कृषिमा प्रयोग हुने रासायनिक पदार्थ बजारमा चाहिँ एलाउ गर्दैनौँ, छैन होइन। त्यो त्यति सहज रहेछ त छैन, गाह्रो छ किनभने बजारलाई प्राङ्गारिक कृषिमा लैजानका लागि अब बजारमा त पुग्छ नि त होइन, त्यो नपुग्ने हामीले ठाउँमा चाहिँ त्यस किसिमको त्यो रोक्ने निषेध गरिएको छ, सामानहरू चाहिँ नजाओस् भन्ने चाहिँ छ। त्यस पछाडि चाहिँ नि प्राङ्गारिक चाहिँ मल उत्पादन गर्नको लागि चाहिँ नि नीतिहरू बनाइएको छ र त्यो अनुसारको चाहिँ कार्यक्रमहरू पनि अगाडि सारिएको छ। त्यस्तै किसिमले चाहिँ नि हामीले प्राङ्गारिक क्षेत्र एकैचोटि सबै प्रदेशमा गर्न नसके पनि छानिएका केही पालिकाहरूमा चाहिँ नि सुरुवात गरेका छौँ। पकेट क्षेत्र चाहिँ घोषणा 20वटा पालिकाहरूलाई चाहिँ पकेट क्षेत्र प्राङ्गारिक चाहिँ नि पालिका भनेर चाहिँ घोषणा गरिएको छ र त्यसमा त्यही अनुसारको कामहरू हो। त्यसैले बिस्तारै गर्दै गएको अवस्था चाहिँ छ र त्यसलाई चाहिँ नि अब यो इच्छा शक्तिको कुरा छ। अब आउने सरकारले अथवा अब आउने चाहिँ नि डेभलपमेन्ट वर्करले पनि त्यसलाई अगाडि बढाउनु पर्यो। त्यहाँका स्थानीयमा चाहिँ कस्तो खालको उत्साह पाउनु भयो यहाँहरूले? स्थानीय जनताहरू त चाहिँ उत्साही हुनुहुन्छ। अब तपाईँहरूको चाहिँ मतलब यो अर्को कृषि रासायनिक कृषि र प्राङ्गारिक कृषिको तुलनात्मक चाहिँ नि जुन समाचार बनाउँछौँ हामीले होइन, न्युजहरू, यसले गर्दा रासायनिक कृषिले के चाहिँ नि बेफाइदा गर्छ र अर्ग्यानिक कृषिले के फाइदा गर्छ भन्ने र त्यो भइसके पछाडि त उहाँहरू चाहिँ नि उत्साहित हुनुहुन्छ। उहाँहरू चाहिँ के भने किसानहरू हामी चाहिँ यसमा जान तयार छौँ, तर हामीलाई चाहिने सहयोग चाहियो, हामीलाई उपलब्ध हुनु पर्यो। जस्तो अर्ग्यानिक अहिले त देशैभरि चाहिँ रासायनिक मलै उपलब्ध गराउन सकेको छैन, अनि प्राङ्गारिक मलको त चाहिँ झन् त्यसको अलिकति बनाउने प्रक्रिया पनि जटिल छ र चाहिँ अलिक त्यो बल्की पनि हुन्छ। त्यसैले त्यो हामीले सप्लाई गर्न सक्यौँ भने हामीले त्यो प्राङ्गारिक मल बनाउने कारखानाहरूको चाहिँ अध्ययन भइरहेको छ र कतिपय ठाउँमा साना चाहिँ उद्योगहरू स्थापना भएका छन्, तर त्यो चाहिँ नि पुरै प्रदेशलाई अहिले तत्कालै पुगिहाल्ने अवस्थामा छैन। तर अलि अब भविष्यमा 2-4 वर्षमा चाहिँ त्यस्ता अर्ग्यानिक मल उत्पादन गर्ने कारखानाहरू बन्ने अवस्थामा छ र सायद 5-7 वर्ष 10 वर्ष लाग्ला रासायनिक पदार्थलाई चाहिँ नि
निषेध गर्न सकियो भने चाहिँ अर्ग्यानिकले चाहिँ पक्कै पनि बजार लिन्छ। हामी कार्यक्रमको लगभग अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ? अब यस्तो छ, अब यो हामीले चाहिँ नि दुई तिनवटा चिजहरूलाई चाहिँ अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ नि अब योजनाबद्ध विकासलाई नै अगाडि बढाउनुपर्छ। हरेक सरकारले यो एडक बेसिसमा र हतार हतारमा विकास गर्ने कामले विकास गरे जस्तो पनि हुने, तर जनताले चाहिँ नि खोजेको र रोजेको जस्तो विकास नहुने अवस्था हुनु हुँदैन। अर्को चाहिँ नि सरकारको नीति नियम र जुन कार्यक्रम छ तिनीहरूको बिचमा चाहिँ तिनै तहको सरकारको बिचमा तालमेल तारतम्यता मिल्नुपर्छ, समन्वय हुनुपर्छ। किनभने हाम्रो भूगोल र जनता तिनटै सरकारको एउटै हो, त्यसैले त्यसअनुसार चाहिँ नि काम गर्नुपर्छ। र मलाई लागेको कुरा चाहिँ के हो भने विकास निर्माणमा बढीभन्दा बढी स्थानीय सरकार र प्रदेश सरकारलाई सहभागी गराउनुपर्छ र नीति निर्माणको तहमा म्याक्रो लेभलमा चाहिँ नि सङ्घ सरकारले सहजीकरणको काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। र तेस्रो कुरा चाहिँ नि के हो भने जनताका जल्दाबल्दा समस्याहरूलाई सबभन्दा पहिला सम्बोधन गर्नुपर्छ र समाजवाद उन्मुख अर्थतन्त्रको जुन हामीले विकास गर्ने भनेका छौँ त्यो समाजवादी अर्थतन्त्रको अवधारणा के हो र त्यसलाई कसरी कार्यान्वयन गर्नुपर्छ भन्ने कुरामा चाहिँ नि सरकार नै प्रष्ट हुनुपर्छ। त्यो राजनीतिक दल मात्रै प्रष्ट भएर हुँदैन। सरकारमा बसेका मान्छेहरू चाहिँ नि यस्तो हो है, हामीले चाहिँ नि चाहेको समाजवाद हो अथवा यस्तो हो र त्यो प्राप्त गर्नका लागि कृषिमा यस्तो किसिमको चाहिँ नि नीति नियम कानुन होइन कार्यक्रम चाहिन्छ, उद्योगमा यस्तो चाहिन्छ होइन, अनि त्यस्तै गरेर चाहिँ नि बजारमा यस्तो किसिमको बजार आदि आदि चिजहरू चाहिँ नि त्यो अनुसार गर्न सकियो भने सायद अब छिटोभन्दा छिटो विकास हुन्छ कि। हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, हजुरलाई पनि अनिस माझीलाई पनि धेरै धेरै धन्यवाद छ। हजुर, आज हामीले समग्र देशको आर्थिक स्थिति, योजना, विकास निर्माण लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। त्यसका लागि यतिन्जेल हामीसँग हुनुहुन्थ्यो कर्णाली प्रदेश योजना आयोगका निवर्तमान उपाध्यक्ष डाक्टर सर्वराज खड्काज्यू। हवस् त, कार्यक्रम कर्पोरेट टक आजलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।